यो पोखरा लेखनाथमा नगरपालिकालाई यो 5 वर्षमा नमुना यज्ञ नगरपालिका बनाएर नेकपा एमाले देखाउनेछ। यहाँहरूको शिर ठाडो पार्नेछ, यहाँहरूको साथी चौडा पार्नेछ, जसले भोट हाल्दैन उसलाई पछुत्त पार्ने गरेर नेकपा एमालेका जनप्रतिनिधिहरूले काम गर्नुहुनेछ। यस कुरामा तपाईँहरूसँग शिर निउड्याएर तपाईँहरूलाई ढुक्क हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। पोखरा लेखनाथ महानगरपालिकाका नवनिर्वाचित मेयर मानबहादुर जीसी, पिता नरबहादुर जीसी र माता मानकुमारी जीसीका 5 औँ सन्तान मध्येका जेठा सन्तान हुनुहुन्छ। जीसीको जन्म विक्रम सम्बत 2017 साल भाद्र 17 गते मङ्गलबारका दिन साविक कालिका गाविस वडा नम्बर 5 देवमाडीमा भएको थियो। मध्यमवर्गीय परिवारमा जन्मिएका जीसी सरल स्वभावका मानिनुहुन्छ। 2035 सालमा जनज्योति मावि झाँझरमारेबाट एसएलसी उत्तीर्ण गर्नुभएका नवनिर्वाचित मेयर जीसीले बिएडसम्मको उच्च शिक्षा अध्ययन गर्नुभएको छ। जीसी 2036 साल फागुन 27 गते पोखरा लेखनाथ 12 निवासी डम्बरबहादुर कार्कीकी छोरी शिवा कार्कीसँग वैवाहिक जीवनमा गाँसिनु भएको थियो। उहाँका 2 छोरी र 1 छोरा रहेका छन्। 2037 सालमा अनेरा सोभियोको सदस्यता प्राप्त गरी राजनीतिक यात्रा सुरु गर्नुभएका मेयर जीसी 2039 सालमा पृथ्वीनारायण क्याम्पस अनेरा सोभियो प्रारम्भिक कमिटीको अध्यक्ष बन्नुभएको थियो। 2041 सालमा नेकपा मालेको पार्टी सदस्यता प्राप्त गर्नुभएका जीसी पार्टीका विभिन्न मोर्चाहरूमा रहेर काम समेत गर्नुभएको थियो। जीसी 2049 सालमा नेकपा एमाले जिल्ला सङ्गठन कमिटीको सदस्य, 2050 सालमा नेकपा एमाले कास्कीको 3रो जिल्ला अधिवेशनबाट निर्वाचित जिल्ला कमिटी सदस्य, 2053 सालमा 4थो जिल्ला अधिवेशनबाट निर्वाचित जिल्ला सदस्य साथै निर्वाचन क्षेत्रीय कमिटी क्षेत्र नम्बर 1 कास्कीको सचिव, 2054 सालमा नेकपा एमाले जिल्ला कमिटी कास्कीको उपसचिव, 5औँ जिल्ला अधिवेशनबाट पुनः उपसचिव, 2058 सालदेखि 60 सालसम्म 2 वर्ष जिल्ला कमिटी कास्कीको सचिव र पार्टीको 8औँ जिल्ला अधिवेशनबाट अध्यक्षमा निर्वाचित भएर 2066देखि 2070 सालसम्म अध्यक्षको जिम्मेवारी रहेर पार्टीमा काम गरिसक्नु भएको छ। पार्टीमा हाल जीसी नेकपा एमाले केन्द्रीय कमिटी वैकल्पिक सदस्य एवं कास्की जिल्ला इन्चार्ज र प्रदेश सङ्गठन कमिटी प्रदेश नम्बर 4 को कार्यालय सचिव समेत रहनु भएको छ। 2049 र 2054मा कास्की जिल्ला अन्तर्गत साविक कालिका गाविसको निर्वाचित अध्यक्ष बन्नुभएका जीसी 2070 सालको 2रो संविधान सभामा कास्की निर्वाचन क्षेत्र नम्बर 1 बाट 272 मतले पराजित हुनुभएको थियो। पोखरा लेखनाथ महानगरपालिका कार्यालयका नवनिर्वाचित मेयर जीसीले जीवनमा शिक्षण पेसा समेत अँगाल्नु भएको थियो। 2036 सालमा रत्नशोभा निम्न माध्यमिक विद्यालय र 2041देखि 44सम्म कालिका गाउँ पञ्चायतको बमचन्द्रकला प्राविमा शिक्षण समेत गर्नुभएको थियो। जीसीले कास्की जिल्ला सुकुम्बासी समस्या समाधान आयोगको अध्यक्षको जिम्मेवारी 3 महिना राजनीतिक नियुक्तिमा काम गर्नुभएको थियो। जननिर्वाचित मेयर मानबहादुर जीसी सामाजिक क्षेत्रमा महत्त्वपूर्ण योगदान र सेवा पुर्याउँदै विशेष गरी कास्कीको क्षेत्र नम्बर 1 मा खानेपानी, बाटो, पुल लगायतका विकाससँग जोडिएका योजना र निर्माण सम्बन्धी काममा सक्रिय, निरन्तर क्रियाशील विकासवादी नेताको रूपमा आफ्नो पहिचान दिन सफल व्यक्तित्व समेत मानिनुहुन्छ। देशमा लोकतन्त्र र गणतन्त्र स्थापित गराउन 2062-63मा भएको शान्तिपूर्ण जनआन्दोलनको नेतृत्व गरेकै कारण 62 दिनसम्म जीसी हिरासतमा समेत बस्नुभएको थियो। अन्तत नेकपा एमालेको तर्फबाट 19 वर्षपछिको स्थानीय तहको चुनाव मार्फत जीसी पोखरा लेखनाथ महानगरपालिकाको प्रमुख अर्थात् मेयर पदमा निर्वाचित समेत हुनुभएको छ। आगामी 5 वर्षको कार्यकालमा जीसीले समग्र पोखरा लेखनाथ क्षेत्रको विकासमा निष्ठाका साथ काम गर्ने र आम पोखरा तथा लेखनाथवासीहरूले विश्वास समेत लिएका छन्। त्यसो त फेवा टेलिभिजन परिवार मेयर जीसीको सफल कार्यकालको शुभकामना व्यक्त गर्दछ।